अब आज हामीले असल निजामती सेवाका गुणहरू के छन्? कुशल र प्रभावकारी सेवा हुनुपर्छ कि असल निजामती सेवा हुनको लागि कुशल र प्रभावकारी इफेक्टिभ सिभिल सर्भिस हुनुपर्छ कि पर्दैन? त्यो भयो भने यसका क्यारेक्टरहरूको असल गुणहरू के हुन्छ? यो जनता र जनताका प्रतिनिधिपट्टि रेस्पोन्सिबल हुनुपर्छ कि पर्दैन? कुशल निजामती सेवा हुनको लागि राइट म्यान राइट प्लेसको अवधारणालाई मेन्टेन गरेको त्यस्तो सेवा हुनुपर्छ कि पर्दैन? वा राइट म्यान राइट प्लेस र पनिस एन्ड रिवार्डमेन्टका प्रिन्सिपल बोकेको सेवा हुनुपर्छ कि पर्दैन? त्यसको संस्कृति र सामाजिक अवस्थालाई यथास्थितिमा रेस्पोन्स गर्ने खालके योग्य, त्यसलाई व्यवस्थापन गर्ने योग्य खालको चाहिँ निजामती सेवा हुनुपर्छ कि पर्दैन? अथवा निजामती सेवाले नीतिगत र संविधानका नीतिगत क्राइटेरियामा रहेर दिने सेवा मात्रै त्यो असल निजामती सेवा हो कि होइन? अथवा सेवा दिने भन्यो जथाभावी कानुनभन्दा बाहिर संविधानभन्दा बाहिर गएर दिने सेवालाई पनि असल निजामती सेवा भन्छन् कि भन्दैनन्? यो कुरा पनि हामीले जान्न जरुरी हुन्छ। त्यस्तै गरी निजामती सेवाले सरकारलाई नीतिगत र व्यावसायिक र प्राविधिक रूपमा उच्च स्तरको व्यावसायिक सल्लाह दिन सक्ने सेवा हुन आवश्यक। त्यो सल्लाहलाई असल निजामती सेवा, सल्लाह दिन सक्ने सेवालाई असल निजामती सेवा भनेर भनिन्छ कि अथवा कस्तो खालको निजामतीलाई सेवालाई अब असल निजामती सेवा भनिन्छ? समाज जनता र सरकारको प्रतिनिधित्वमूलक हुने गरी चाहिँ दिने सेवा नै चाहिँ हो कि अथवा छनौट प्रक्रियालाई पारदर्शी बनाएर अगाडि बढाउने चाहिँ प्रक्रियाको चाहिँ सेवा हो कि? अब त्यसलाई नै असल निजामती सेवा भनिन्छ कि भन्दैन? प्रभावकारिता र जनता र समाज र राष्ट्रप्रति उत्तरदायी हुने, जवाबदेही हुने, एकाउन्टेबल हुने खालको सेवा नै असल निजामती सेवा हो कि? अथवा तपाईँको पोलिटिकलले जे भन्यो त्यही जताभावी उतै नीतिगत कुनै खालका कानुनमा नरहिकन जसले जे भन्यो त्यही गर्ने खालको निजामती सेवा चाहिँ असल निजामती सेवा हो कि होइन? र सरकारका नीति तथा कार्यक्रमहरूलाई प्रभावकारी ढङ्गले चाहिँ इम्प्लिमेन्टेसन गर्न सक्ने क्षमतावान चाहिँ सेवा असल निजामती सेवा हो कि होइन? अथवा कस्तो खालका चाहिँ कस्तो खालको चाहिँ सेवा चाहिँ जनतालाई चाहिँ प्रभावकारी नीति र कार्यक्रममा लैजानको लागि कस्तो प्रकारको सेवाको आवश्यक पर्छ? कुन खालको सेवा चाहिँ निजामती सेवालाई नै राम्रो सेवा भनेर मानिन्छ? यी यावत कुराको बारेमा हामी छलफल गर्छौँ। त्यस्तै कामप्रति उत्तरदायी भएर वफादार भएर देश र राष्ट्रप्रति वफादार भएर दिने सेवालाई असल सेवा भनिन्छ कि? यी यावत कुरा प्रतिस्पर्धी अभ्यासलाई निरन्तर गर्ने, होइन तेरो यो मान्छे राख्यो मेरो मान्छे राख्छु भन्ने, कि प्रतिस्पर्धात्मक रूपमा चाहिँ प्रतिस्पर्धा गरेर अगाडि बढ्ने उत्प्रेरकको रूपमा चाहिँ अगाडिको चाहिँ प्रिन्सिपल अगाडिको चाहिँ निजामती सेवालाई असल निजामती सेवा भनिन्छ? त्यो कुरालाई हामीले छलफल गर्छौँ। अब हामीले यसमा यावत कुराहरू धेरै कुरा, भोलि मैले अभिमुखी कार्यक्रममा विभिन्न खालका तालिम दिनु पर्यो, मेरो व्यक्तिगत वृद्धि विकास, निजामती सेवाको वृद्धि विकास तथा अन्य कसैले पनि तालिम दिनु पर्यो भने त्यो एउटा इफेक्टिभ खालको तालिम अथवा इफेक्टिभ खालको तालिम दिन सक्ने सेवा अथवा जनतालाई चाहिँ एक्युमुलेट गर्न सक्ने सेवालाई असल निजामती सेवा भनिन्छ कि के भनिन्छ? अब हामी त्यसको बारेमा बुलेट पोइन्ट छ। अब नम्बर 1 मा तपाईँलाई मैले अगाडि भने कुशल तथा प्रभावकारी सेवा। कस्तो हो त कुशल सेवा? कुशल, इफेक्टिभ र प्रभावकारी। मैले दिएको सेवा कसैले पनि एउटा चाहिँ उचित प्रकारले मैले दिन सकेको छैन, उचित प्रकारले सेवा पाएको छ भने मैले सेवा दिएँ, म कुर्सी बस्दैमा त्यो कुशल र इफेक्टिभ असल निजामती सेवा हुन सक्दैन। असल निजामती सेवा हुनको लागि पर्फेक्ट हुनुपर्छ, रिजल्ट ओरिएन्टेड हुनुपर्छ, जनता ओरिएन्टेड हुन्छ, जनता भेस्टेड हुनुपर्छ, राज्य र जनताप्रति उत्तरदायी वहन गर्ने खालको निजामती पर्फेक्ट हुनुपर्छ, कुशल हुनुपर्छ, प्रभावकारी इफेक्टिभ स्टारको हुनुपर्छ। त्यस्तो खालको कुशल र प्रभावकारी सेवा असल निजामती सेवाको गुण हो। असल निजामती सेवाको एउटै मात्र गुण, एउटा राम्रो गुण भनेको कुशल र प्रभावकारी सेवा।
म कुनै कुर्सीमा बस्दैन अथवा हामीले कुनै सेक्टरमा दिँदैन, कुनै मैले सेवा प्रवाह गरेकै छु र 10 to 4 दिएकै छु भन्दैमा मात्रै त्यो कुशल हुन सक्दैन। त्यसले जनताको मन कति जित्न सकेका छ, सरकारको मन कति जित्न सकेका छ, सरकारलाई कति प्रभावकारी बनाउन सकिने छ, त्यस्ता प्रकारको गुण बोकेको त्यस्तो निजामती सेवाका गुण नै त्यो के हो त कुशल र प्रभावकारी यस्तो गुण भएको निजामती सेवाको असल निजामती सेवा हो। कस्तो हुनु पर्यो न? सरकारले दिएका सेवा प्रवाह कुशल र प्रभावकारी ढङ्गले जनता समक्ष पुर्याउने, जनतालाई सेटिस्फाई दिने निजामती सेवा असल निजामती सेवाको गुण। नम्बर 2 मा के भन्छ भने सरकारलाई उत्कृष्ट प्राविधिक तथा नीतिगत सल्लाह दिने, जे बोल्ला त्यही सल्लाह दिने, जताभाइ उता डेभिएट हुने, आफ्नो इन्ट्रेस्टमा भेस्टेड इन्ट्रेस्टमा लागेन भने गलत चाहिने प्रकारका सल्लाहहरू दिने अथवा उचित सल्लाह नदिएकै कारणले सरकारलाई फेलियर बनाउने, त्यस्ता खालका निजामती सेवा असल निजामती सेवाका गुण अन्तर्गत पर्दैन। असल निजामती सेवाको गुण हुनका लागि सरकारलाई उत्कृष्ट प्राविधिक एउटा आइडियल खालको चाहिँ टेक्निकल व्यावसायिक र नीतिगत पोलिसीका सल्लाह दिनु जरुरी छ। उचित प्रकारको र उत्कृष्ट पेशागत प्राविधिक र नीतिगत सल्लाहले एउटा गभर्नमेन्टलाई रन गराउन सही ठाउँमा रन गराउनमा सहयोग गर्छ अथवा देशलाई एउटा अग्रगामीको पथमा चाहिँ मुभ गराउन सहयोग गर्छ अथवा देशलाई उन्नति र विकासको लागि सहयोग गर्छ अथवा राज्यलाई सफल बनाउन सहयोग गर्छ। त्यसै हुनाले सरकार त्यस्तो प्रकारको चाहिँ निजामती सेवा असल निजामती सेवा हो जुन प्राविधिक कुशल खालको उत्कृष्ट खालको प्राविधिक व्यवसायिक र नीतिगत सल्लाह दिएर देशलाई सक्षम, सरकारलाई सक्षम र देशको अग्रगामी परिवर्तनमा छलाङ मार्नलाई सहयोग गर्छ। त्यस्तो निजामती सेवा असल निजामती सेवाको गुण अन्तर्गत पर्छ। अब त्यस्तै गरी नम्बर 3 उच्च स्तरीय पेशागत। मैले सेवा अगाडि नै मैले भनिसकेँ, उच्च क्वालिटीको पेसा चाहियो, उच्च क्वालिटीको सेवा दिनु पर्यो। मैले सेवा दिएँ, कतिले पाएँ, कसरी पाएँ, मैले चाहिँ फोकस ग्रुप टार्गेट फोकस ग्रुप के हो त, लक्षित ग्रुप के हो, लक्षित ग्रुपलाई मैले दिएको सेवा पुगेको छ कि छैन, राज्यको इन्ट्रेस्ट के हो, पब्लिकको इन्ट्रेस्ट के हो, पोलिटिसियनको इन्ट्रेस्ट के हो, त्यो इन्ट्रेस्ट अनुसार नेसनल इन्ट्रेस्ट अनुसार चाहिँ मैले सेवा दिएको छु कि छैन। उच्च स्तरीय पेशागत सेवा नै असल त्यो सेवा जुन निजामती सेवा जुन उच्च स्तरीय छ त्यस्तो सेवा असल निजामती सेवाको गुण अन्तर्गत पर्छ। उच्च स्तरीय क्वालिटी सर्भिस क्वालिटी दिइन्छ। मैले कुन ग्रुपलाई दिने हो, फोकस ग्रुपमा मैले दिएको सेवा पुगेको सरकारको सेवा कतै बिच बाटैमा हराइराखेको छ कि त्यो लक्षित वर्गमा पुगेको छ कि छैन, त्यसको रिफ्लेक्सन फिडब्याक के छ, त्यो फिडब्याक सहित नेपाल सरकारलाई दिइने खालको त्यस्तो खालको असल उच्च स्तरीय गुणस्तरीय सेवा भनेको निजामती सेवाको असल गुण मध्येको पर्छ। अब सांस्कृतिक संवेदनशीलता व्यवस्थापन योग्य सेवा मैले सेवा दिइरहेको छु, मैले सेवा दिइदिन विभिन्न संस्कृति धर्म संस्कृति परम्पराका व्यक्तित्वहरूलाई आधारमा बायसनेसका आधारमा दिने, संस्कृति र धर्मलाई खलल पुर्याउने खालका, सामाजिक उथलपुथल पार्ने खालका, सामाजिक विकृति ल्याउने खालका अथवा समाजलाई नै डिभाइड गर्ने खालका त्यस्ता खालका सेवाहरू असल निजामती सेवा पर्दैनन्। असल निजामती संस्कृति र समाजलाई व्यवस्थापन खाले संस्कृति र सांस्कृतिक संवेदनशीलता त्यहाँका समाज संस्कृति धर्म संस्कृतिको संवेदनशील भए दिइने सेवा हो। त्यो खलल हुन भएन, त्यो संस्कृतिलाई उथलपुथल हुन भएन, त्यो संस्कृति डिभाइड हुन भएन। त्यस्तो खालको त डिभाइड एन्ड रुल जस्तो गभर्नमेन्टले दियो भने पनि त्यस्तो खालको नदिने खालको सांस्कृतिक संवेदनशीलतालाई अत्यन्तै व्यवस्थापन गर्न योग्य सेवा भनेको के हो? असल निजामती सेवा। सांस्कृतिक संवेदनशीलतालाई अत्यन्तै न्यून स्तरले एनालाइसिस गरेर त्यसलाई व्यवस्थापन गर्दै आफूले दिने सेवा, सरकारबाट दिने सेवा उचित र व्यवस्थित ढङ्गले समाजमा एउटा राम्रो चाहिँ व्यवस्थित ढङ्गले पुर्याउने सेवा भनेको के हो त? असल निजामती सेवाको गुण हो। भनेपछि सांस्कृतिक संवेदनशीलता पनि असल निजामती त्यसलाई व्यवस्थापन गर्न सक्ने क्षमता पनि असल निजामती सेवाको गुण अन्तर्गत पर्नेछ।
अब त्यस्तै गरी नम्बर 5 ले के भन्छ भने संविधान र कानुनको आधारमा रहेको मैले संविधानको विपरीत मलाई कसैलाई खुसी पार्नको लागि संविधान विपरीत कानुन विपरीत काम गरेँ। मैले चाहिँ भर्ना गरेँ आफू खुसी, कसैको चाहिँ भर्ना गरिदिनु पर्दा आफू खुसी करारमा भर्ना गरेँ, अथवा कुनै मान्छे आफ्नो मान्छेलाई पिउनमा राख्नु आफ्नो मान्छे लगाएँ, अथवा आफ्नो मान्छेलाई पहिला प्रायोरिटीको आधारमा काम गरेँ। नो, यस्तो खालको सेवा चाहिँ असल निजामती सेवा हो। असल निजामती सेवा भनेको संविधान र संविधान इज द फन्डामेन्टल राइट अफ द नेसन, यसको ब्याकबोन अफ द नेसन, ब्याकबोन हो। त्यसै हुनाले संविधान र कानुनको क्राइटेरियामा रहेर दिइने सेवा, त्यो असल निजामती सेवा हुनको लागि त्यस्तो सेवा आवश्यक छ जुन सेवा संविधान र कानुनको दायरामा रहेर दिइन्छ। त्यसै हुनाले असल संविधानको गुण भनेको संविधान र कानुनको अधीनमा रहिदिने सेवा जुन रहेर दिइन्छ त्यो सेवा असल निजामती सेवाको गुणमा पर्छ। सरकारको नीति तथा कार्यक्रमलाई कुशलतापूर्वक कार्यान्वयनमा ल्याउन सक्ने सेवा, सरकारको निजामती नीति तथा कार्यक्रम सरकारले बनाउँछ, जनता समक्ष सर्भिस पुर्याउँछ, सर्भिस के जनता समक्ष सर्भिस लाग्ने, त्यो सर्भिस र नीति तथा कार्यक्रमलाई जनता समक्ष पुर्याउने कुशल व्यवस्थापक, त्यो इम्प्लिमेन्टेसन, राज्यले कानुन त बनाउँछ, नीति नियम र कार्यक्रम त बनाउँछ, तर नीति नियम कार्यक्रमहरूलाई प्रपर रूपमा इम्प्लिमेन्टेसन भएको छ कि छैन। यदि कानुन मात्रै भएर हुँदैन, कानुनलाई प्रपर रूपमा इम्प्लिमेन्टेसन भएन भने देशमा दण्डहीनता सिर्जना हुन्छ, इम्प्युनिटीको सिचुएसन हुन्छ। त्यस्तो खालको इम्प्युनिटी सिचुएसनलाई एड्रेस गर्नको लागि सरकारको नीति तथा कार्यक्रमलाई प्रपर कुशलतापूर्वक पर्फेक्टली इम्प्लिमेन्टेसन गर्ने क्षमता र गुण बोकेको सेवा भनेको असल निजामती सेवा हो। अथवा असल निजामती सेवा हुनको लागि नीति तथा कार्यक्रम र सर्भिसका कुराहरू राम्रो तर कार्यक्रम तथा त्यस्ता खालका गतिविधिहरू राम्रो खालले हामीले इम्प्लिमेन्टेसन कार्यान्वयन गर्न सक्ने क्षमतालाई लिएको सेवा असल निजामती सेवा हो। असल निजामती सेवामा के हुने रहेछ त, नीति तथा कार्यक्रमको इम्प्लिमेन्टेसन गर्न सक्ने क्षमतावान चाहिँ योग्य चाहिँ सेवा असल निजामती सेवा हुनुहुन्छ। सार्वजनिक हितमा आधारित बलियो प्रतिबद्धता सहितको सार्वजनिक पद धारण गरेको व्यक्तिले सार्वजनिक हितलाई मध्यनजर गर्न सकेन, सार्वजनिक पदलाई चाहिँ सार्वजनिक अस्तित्वलाई चाहिँ एक्जिस्टेन्स गराउन सक्दैन, असार्वजनिक मूल्य र मान्यतालाई चाहिँ अवलम्बन गर्न सकेन, त्यसलाई शिरोधारण गर्न सकेन भने त्यो चाहिँ असल निजामती सेवा हुन सक्दैन। सार्वजनिक हितमा आधारित बलियो प्रतिबद्धता, सार्वजनिक हितको लागि म जनताको लागि र देशको लागि जे पनि गर्न तयार छु भनेको त्यो कमिटमेन्ट प्रतिबद्धता चाहिँ सेवा भनेको निजामती सेवा। त्यस्तो खालको सेवा जुन सार्वजनिक हितको लागि कमिटमेन्ट हुन्छ, बलियो स्ट्रङ कमिटमेन्ट गर्छ, म देश र जनताको लागि जे पनि गर्न तयार छु भनेर चाहिँ कमिटमेन्ट गरिन्छ, त्यस्तो खालको गुण बोकेको सार्वजनिक जीवन र सार्वजनिक क्षेत्रको लागि दह्रो कमिटमेन्ट बोकेको सेवा भनेको त्यो भनेको असल निजामती सेवा हो। अथवा त्यो गुण आवश्यक छ निजामती सेवामा। एउटा सार्वजनिक हितको लागि सार्वजनिक पद धारण गरेको व्यक्तिले सार्वजनिक हितको लागि स्ट्रङ कमिटमेन्ट गर्न आवश्यक छ। त्यो स्ट्रङ कमिटमेन्ट नै के हुनेछ त, असल निजामती सेवाको गुण हुनेछ। यस गुणमा सार्वजनिक हितमा जसले जेसुकै भन्नुहोस् लिमिट, तर सार्वजनिक, किनभने हामीले जनताबाट दिएको करबाट हामीले आफ्नो सुविधा भोग चलन गरिरहेका छौँ, हामी स्ट्रगल, हामी एक्जिस्टेन्स भइरहेको छौँ, हाम्रो लाइफ रन भएको छ, हाम्रो फ्यामिली रन भइरहेको छ, हामीले देशको लागि किन नगर्ने, नुनको सुगो किन नगर्ने भन्ने सोच्नुपर्छ जहिले पनि। त्यो चिज भनेको सार्वजनिक हितमा आधारित बलियो कमिटमेन्ट हो। र अनुशासन तथा अनैतिक व्यवहारमा अवसरमा प्रदान गर्ने, कसैले अनुत्पादक तथा अनैतिक व्यवहार त्यो जुन चाहिँ चिज विभिन्न खालका आन्दोलनहरू भए दुनियाँ तिनका सङ्घ संस्था मिलेर चाहिँ देशको सर्भिसमा अवरोध गऱ्यो भने त्यसको लागि म ससुरत छैन। देश र जनताको लागि म जे पनि गर्न सक्छु, तर देश र जनताको हित विपरीतमा केही पनि अनैतिक गतिविधि गर्न, उत्पादन राष्ट्रलाई घात हुने काम, राष्ट्रलाई बेफाइदा हुने काम, जनतालाई बेफाइदा गर्ने, जनतालाई हानि हुने काम, सरकारलाई हानि हुने काम गर्न मेरो लागि सही छैन भनेर कमिटमेन्ट प्रतिबद्ध गर्ने त्यस्तो खालको सर्भिस निजामती सेवाको चाहिँ लागि आवश्यक छ। अथवा मैले कुनै पनि अनुत्पादक मैले जथाभावी ल यो बजेट यसमा दिएँ,
घर बनाउन दिए, टावर बनाउन दिए, यस्ता दिए। अब टावर बनाउनु तपाईँको मान्छेलाई घाँस कपास शिक्षा स्वास्थ्यको एभाइलेबल छैन, उसले टावर र गेटहरू चाहिँ बनाउँदै विभिन्न टोलमा गेटहरू बनाउँदै हिँडिरहेको अवस्था छिनारी हो। त्यस्ता प्रकारका अनुत्पादक खालका अथवा राज्यलाई फाइदा नहुने, समाजलाई प्रत्यक्ष लाभ नहुने कुनै बेनिफिसियरीहरू चाहिँ प्रत्यक्ष चाहिँ भोलि कति प्रकारको त्यसको बेनिफिट पाउँछ भनेर उनै नगरेका त्यस्ता खालका गतिविधिहरूलाई नसहने असहिष्णुता चाहिँ प्रकट गर्ने त्यस्तो खालको र अनैतिक व्यवहारमा एजर म निजामती सेवा भएर निजामती सेवाभित्र गएर पोलिटिकल गर्ने विभिन्न ढोके चम्चे लगायतका विविध काम कारबाहीमा अगाडि बढ्ने अथवा कुनै पार्टी सङ्गतमा कुनै पार्टी विशेष इष्टमित्र लगायतका त्यस्ता आफन्त र अर्को आफ्नो भन्ने हिसाबले त्यस्ता खालका अनैतिक क्रियाकलाप मेरो लागि असहिष्णुता हुनेछ भन्ने खालको चाहिँ जुन कमिटमेन्ट हुन्छ, त्यस्तो कमिटमेन्टमा आधारित निजामती सेवाको मेन गुण हो। तपाईँका अनुत्पादक र अनैतिक गतिविधिमा मेरो कमिटमेन्ट हुनेछ, म असह्य हुनेछ, म यसमा लाग्ने छैन, किनभने मैले जनताको नुनको पसिनाबाट उत्पादन भएको चाहिँ सेवा मैले लिइरहेको छु, जनताको पसिनाको आर्जेको कमाइबाट मेरो जीवन गुजारेर गरिरहेको छु। आई सुड कमिटमेन्ट टु द पिपुल एन्ड नेसन एज वेल। मैले पिपुललाई र नेसनको लागि उत्तरदायी हुनुपर्छ। कुनै अनैतिक क्रियाकलापमा मेरो भेस्टेड इन्ट्रेस्टको लागि लाग्नु हुँदैन, अथवा त्यस्ता खालका चाहिँ अनुत्पादक चाहिँ कुनै जनताले केही पाउनै सक्दैन, त्यसमा राज्यलाई घाटा छ, अथवा जनतालाई चाहिँ फाइदै नहुने ठाउँमा लगेर कुनै खालका अनुत्पादक क्रियाकलाप हुन लाग्यो भने त्यसको लागि असहिष्णुता जाहेर गर्न सक्ने क्षमतावान अथवा कमिटमेन्टवाला चाहिँ निजामती सेवा कस्तो हुन्छ, त्यो निजामती सेवा नै असल निजामती सेवा हुनेछ। अब त्यस्तै गरी नम्बर 10 लाई तपाईँलाई म भनिदिन्छु, समाज जनता र सरकारको प्रतिनिधित्वमूलक सेवा हो। यो मैले आज दिइरहेको सेवा मैले आज चाहिँ कुनै पनि अफिसमा गएर निजामती सेवा मैले प्रदान गरिरहेको छु भने त्यस्तो सेवा प्रवाह रिप्रेजेन्टेटिभ टु द गभर्नमेन्ट रिप्रेजेन्टेटिभ हुन्छ, रिप्रेजेन्टेटिभ टु द पिपुल पब्लिकको पिपुल रिप्रेजेन्टेटिभ हुनुपर्छ, समाज र उत्तरदायी हुनुपर्छ। किन समाज जनता र सरकारप्रति उत्तरदायित्व। मैले जति पनि कम काम गरेर मैले खराब काम गरेँ, त्यसको इमेज सरकारलाई, त्यसको क्रेडिट सरकारलाई दिँदा मैले खराब काम गरेँ, त्यसको चाहिँ क्रेडिट पनि सरकारमा, खराब र असल दुइटै क्रेडिट सरकारमा। त्यसो हुनाले मैले जे काम गर्दैछु आज इट रिफ्लेक्ट द नेसन, सोसाइटी एन्ड गभर्नमेन्ट एज वेल। यसले के रिफ्लेक्ट गर्छ भने समाजको स्थिति, मेरो स्थिति, सङ्गठनको स्थिति, त्यसलाई रिफ्लेक्ट गर्ने हुनाले समाज जनता र सरकारको प्रतिनिधिमूलक सेवा मात्रै निजामती सेवा, जसले समाज जनता र सरकारको प्रतिनिधि हुँदैन, त्यो असल निजामती सेवा हुँदैन। असल निजामती सेवा हुनको लागि समाज सरकार र जनताप्रति प्रतिनिधिमूलक सेवा नै हुन जरुरी छ, अथवा त्यस्तो खालको सेवा जुन सेवा समाज जनता र सरकारप्रति प्रतिनिधिमूलक छ, त्यस्तो सेवा चाहिँ के असल निजामती सेवा हो। कुनै व्यक्ति विशेष अथवा कुनै पार्टी विशेष अथवा कुनै पनि अर्गनाइजेसन इन्स्टिट्युट विशेष नभई विशुद्ध रूपमा सरकारले दिने, जनतालाई चाहिँ लियाबल हुने गरी, जनतालाई चाहिँ सर्भिस पुग्ने गरी दिने सेवा, त्यो असल प्रशासनिक अभ्यासलाई समर्थन गर्ने। अब असल प्रशासनिक अभ्यास भनेको के हो? मैले आफ्नो हिसाबले चलाउने, सिस्टमले रुल गर्ने। कुनै पनि अर्गनाइजेसनमा मैले आफ्नो इन्ट्रेस्टमा, भेस्टेड इन्ट्रेस्टमा मेरो मनलाग्ने पनि गर्न सकेँ भने त्यो असल अभ्यास हुँदैन। कानुन र नीतिको आधारमा रही मैले चाहिँ के दिनु पर्छ? प्रशासनिक सेवा हुनुपर्छ। त्यस्तो खालको अभ्यास, राम्रो अभ्यास, करप्सनलेस अभ्यास र फास्ट डेलिभरी र गुड गभर्नेन्सको डेलिभरी सिस्टममा डिपेन्डेन्ट सेवाले नै असल प्रशासनिक अभ्यास भनिन्छ। त्यो असल प्रशासनिक अभ्यास जसले बोकेको छैन, त्यो असल प्रशासनिक बोकेको सेवा निजामती सेवाको, असल निजामती सेवाको गुण हो। जुन त्यस्तो खालको प्र्याक्टिस छैन, रङ प्र्याक्टिस छ, अनइथिकल चाहिँ बिहेभियरहरू, अनइथिकल फङ्सनहरू भइरहेका छन् भने त्यस्तो अभ्यासलाई असल निजामती सेवाको गुण भनेर भनिन्न,
असल निजामती सेवाको गुण हुनको लागि एउटा खालको के हुनुपर्छ भने असल प्रशासनिक एउटा सिस्टममा चाहिँ रन भएको प्रशासन, एउटा कानुनमा रन भएको सिस्टम र कार्यविधिमा रहेको मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङमा एमओयुमा रहेको अनि एओआर सर्टेन एरिया अफ रेस्पोन्सिबिलिटीमा डिपेन्डेन्ट भएको सेवा भनेको असल निजामती सेवा हो। अब त्यस्तै तपाईँको गुण हो। अब नागरिक र प्रतिनिधिको सेवाप्रति जवाबदेही हुनुपर्छ। अब मैले काम त गरेकै छु भने म जनताप्रति पनि जवाबदेही भएन, नागरिकप्रति पनि जवाबदेही भएन, अथवा सरकारप्रति पनि जवाबदेही भएन भने त्यस्तो खालको सेवालाई तपाईँको असल निजामती सेवा भन्दैन। असल निजामती सेवा हुन जनता र सरकारप्रति उत्तरदायी नै हुनुपर्छ। सरकारप्रति उत्तरदायी भएर पनि भएन, जनताले छोड्ने होला छैन। अब सरकारप्रति मात्रै उत्तरदायी होला, जनताले छोड्दैन, जनताप्रति मात्रै उत्तरदायी होला, सरकारले छोड्दैन। यसको मिनिङ ब्यालेन्स, चेक एन्ड ब्यालेन्स र जनताप्रति, जनता जनार्दन, जनता सबैभन्दा ठुला हुन्, जनताको मनोबल जित्न पर्छ, जनताको सेवा गरेर जनताको मन जित्न आवश्यक हुन्छ। जनताप्रति र सरकारप्रति उत्तरदायी हुने सेवा भनेको असल निजामती सेवा हो। प्रतिस्पर्धी अभ्यासलाई निरन्तर दिने। अब यो मेरो मान्छे हो, यसबाट यसलाई सचिव बनाइदेऊ, यो मेरो मान्छे हो, यो उपसचिव बनाइदेऊ, अथवा यो मेरो मान्छे हो, यसलाई खरिदार बनाऊ, यहाँ हो, यहाँ पनि नो। त्यो असल निजामती सेवा हुनको लागि प्रतिस्पर्धी कम्पिटेटिभनेसका कुरा, कम्पिटिसनका कुरा चाहिँ प्रतिस्पर्धीको चाहिँ प्रतिस्पर्धा कामको आधारमा, कार्य सम्पादनको आधारमा, काम गर्ने क्षमताको आधारमा, कार्यकुशलताको आधारमा चाहिँ बढुवा र लगायतका काम कारबाही हुनु जरुरी छ। त्यस्तो खालको अवलम्बन गरेको निजामती सेवा असल निजामती सेवा हो। प्रतिस्पर्धात्मक पद्धतिलाई, अभ्यासलाई निरन्तर दिने सेवा, जसले प्रतिस्पर्धालाई जो हाम्रो होइन राम्रोलाई चाहिँ के गरेछ सपोर्ट गर्छ। हाम्रोलाई सपोर्ट गर्ने सिस्टम चाहिँ हटाउनुपर्छ, राम्रोलाई सपोर्ट गर्ने सिस्टम ल्याउनुपर्छ भन्ने यस्तो खालको प्रतिस्पर्धी अभ्यासलाई निरन्तर दिने सेवा भनेको के हो त? असल निजामती सेवा हो। अब त्यस्तै गरी म तपाईँलाई 15मा पनि के भन्छु भने तालिम तथा वृद्धि विकासमा प्रतिबद्धता सहितको सेवा। प्रतिबद्धता मैले ट्रेनिङ दिएर मैले के लिएर के दिन सक्छु, मैले के लिएँ, के दिन्छु, गिभ एन्ड टेक के हो त? सरकारले मलाई के दिएछ, मैले के गर्नुपर्छ भन्ने त्यस्तो खालको वृद्धि विकासका कुराहरूमा पनि सरकारका विविध कुरा तालिम र वृद्धि विकासमा प्रतिबद्ध हुनुपर्छ। तालिमपछि म गर्दिनँ, म तालिम गर्दिनँ, म वृद्धि विकास यस्तो गर्दिनँ, म यसमा भाग लिन्न भन्ने खालका चाहिँ गतिविधि गर्न पाइँदैन। अथवा मैले दिएको तालिमहरूलाई पनि मैले अर्को चाहिँ अन्य सेक्टरहरूसँग अर्गनाइजेसनसँग समन्वय गरेर त्यसलाई पनि बढाउँदै लाने हो कि त्यसमा मैले गर्दिनँ भन्न पाइँदैन। यो कुरा पनि यसमा आयो। नम्बर 16मा त्यस्तो खालको चाहिँ सेवा देशको सामाजिक तथा आर्थिक विकासमा कटिबद्ध हुनुपर्छ। मैले काम गर्दाखेरि मेरो देश बन्यो भने मात्र हामी बन्छौँ, देश सुखी भएन हामी सुखी, नेपाली सुखी भयो भने देश सुखी हुन्छ, नेपाली समृद्ध भयो भने देश नै समृद्ध हुन्छ भन्ने मनोभावका साथ हामीले अगाडि बढ्नुपर्छ। देशको आर्थिक विकास र सामाजिक विकासमा कटिबद्ध सेवा हुनुपर्छ। हाम्रो चाहिँ इन्ट्रेस्ट, नेसनल इन्ट्रेस्ट, गभर्नमेन्ट इन्ट्रेस्ट, पब्लिक इन्ट्रेस्ट, सबै इन्ट्रेस्ट भनेको नेसनल डेभलपमेन्ट हो र सोसियल डेभलपमेन्ट। नेसनल डेभलपमेन्ट र सोसियल डेभलपमेन्टमा कटिबद्ध निजामती सेवा असल निजामती सेवा। नेसनल डेभलपमेन्ट र इकोनोमिक डेभलपमेन्ट, सोसाइटीको डेभलपमेन्ट र इकोनोमिक डेभलपमेन्टमा आधारित। जब सोसाइटीको डेभलपमेन्ट हुन्छ, जब इकोनोमिक डेभलपमेन्ट हुन्छ देशमा, तब मात्र सुख शान्ति र समृद्धि सक्सेस छ। त्यस्तो खालको सेवा जुन सेवाले के सामाजिक तथा आर्थिक विकास, सामाजिक विकास पनि हुनु पर्यो, आर्थिक विकास पनि, यस्ता खालका चाहिँ गुणहरू बोकेको सेवा निजामती सेवा असल निजामती सेवा हो। समाजमा साझेदारी विकासमा समक्ष सेवा, विकासमा समक्ष सेवा होइन, साझेदारी विकास। सरकार र विभिन्न सङ्घ संस्था लगायतका विभिन्न सङ्घ संस्था लगायत इन्टरनेसनली पनि साझेदारी गरेर राख्ने कुशल क्षमता रिलेटेड चाहिँ सेवा भनेको के हो त? निजामती सेवा। समाजमा साझेदारीको, पार्टनरसिपको प्रोग्राम,
partnership with the public, partnership with the organization, partnership with certain group, partnership to the foreign nation as well. फोरेन नेसनसँग पनि पार्टनर छ, फोरेन नेसन एनजिओ आइएनजिओसँग पनि पार्टनरसिप गरेर देशको नेसनल इन्ट्रेस्ट र सामाजिक इन्ट्रेस्टलाई बढावा गरेर अगाडि लान सक्ने क्षमता बोकेको सेवा नै निजा असल निजामती सेवा हो। भनेपछि साझेदारीको कुरा पनि यहाँ है, त्यो साझेदारीको कुरा नेसनलको साझेदारी एनजिओ आइएनजिओ संस्था व्यक्ति सबैसँग साझेदारी गरेर सामाजिक र आर्थिक विकासमा अगाडि बढाउने जुन कटिबद्ध सेवा हो त्यो सेवा नै असल निजामती सेवा हो। अब तपाईको अर्को उत्कृष्ट छनौट प्रणालीमा अवलम्बन गर्ने सेवा मैले अगाडि भने छनौट प्रणाली नै राम्रो छैन भने अनि कसरी मान्छेलाई सर्भिस दिन्छ? त्यसैले जति राम्रो छान्यो त्यति राम्रो त्यसको आउटपुट हुन्छ भन्ने मान्यतामा आधारित सेवा भनेको के हो? अब भोलि अब सवलत सेवालाई नलिने अब जरबाबे भर्ना गर्ने भन्ने खालका त्यस्ता खालका गतिविधि आयो भने यसले यो प्रणालीलाई के हुन्छ? उत्कृष्ट छनौट प्रणाली, त्यसले राम्रा मान्छे आयो भने राम्रै गर्छन् भन्ने मूल्य मान्यतामा आधारित सेवा भनेको के हो? असल निजामती सेवा। अब रिवार्ड एन्ड पनिसमेन्ट र राइट म्यान राइट प्लेस, रिवार्ड एन्ड पनिसमेन्टको कुरा हुन्छ। कुनै पनि मान्छेलाई तपाईको हाम्रो मान्छेलाई राम्रो मान्छेलाई ठाउँ दिनुपर्छ। रिवार्ड एन्ड मान्छेको राम्रो काम गर्छ त्यसलाई प्राइज रिवार्ड गर्नुपर्छ, एन्ड खराब मान्छे खराब काम गर्छ त्यसलाई पनिसमेन्ट गर्नुपर्छ। खराब मान्छेलाई पनिसमेन्ट र राम्रो मान्छेलाई पुरस्कृत गर्दै रिवार्ड एन्ड पनिसमेन्ट र राइट म्यान राइट म्यान यो सक्षम छ। कुनै टेक्निसियनमा सक्षम होला, कसले कम्प्युटर इन्जिनियरिङमा होला, कसले रोडमा होला, कसैलाई सिभिल ओभरसियरमा होला, बिल्डिङ स्ट्रक्चरमा, कसैलाई पुलमा होला, कसले एग्रिकल्चरमा होला, कसले फिसरीमा होला, विभिन्न सेक्टरहरूमा कुन चाहिँ मान्छे कुन सेक्टरमा राम्रो छ त्यसलाई त्यस सेक्टर, कसले पब्लिक सर्भिस डेलिभरी गर्ने सेक्टरमा त्यो राम्रो होला, त्यसलाई त्यही प्रकारको यसरी राइट म्यान राइट प्लेसको अब प्रिन्सिपललाई समेत अवधारणा गरिएको रिवार्ड एन्ड पनिसमेन्ट र राइट म्यान राइट प्लेसलाई अवलम्बन गरिएको सेवा भनेको असल निजामती सेवाका गुणहरू। असल निजामती सेवाका गुणको लागि हामीले के भन्यौँ भने अब म ब्लेक वाइज तपाईँलाई भन्छु, प्रभावकारी र कुशल प्रशासन हुनु पर्यो। प्रभावकारी हुनु पर्यो, इफेक्टिभनेस हुनु पर्यो र कुशल प्रशासन हुनु पर्यो। असल निजामती सेवा हुनलाई सरकारको उत्कृष्ट र प्राविधिक व्यवसायिक सल्लाह दिन सक्ने खालको हुनु पर्यो। उच्च स्तरीय पेशागत सेवा भनेको असल निजामती सेवाको गुण हो भने सरकारको नीति कार्यक्रमलाई कार्यान्वयन गर्ने सेवा भनेको असल निजामती, पूर्ण रूपमा कार्यान्वयन गर्न सक्ने क्षमतावान सेवा भनेको निजामती सेवाको गुणहरू हुन् भने संविधानको कानुनको अधीनमा रही काम गर्ने त्यो गुण नभएको सेवा चाहिँ असल निजामती हुन्न। संविधान र कानुनको आधारमा रहेर दिने सेवा भनेको असल निजामती सेवाको गुण हो। र सार्वजनिक हितमा आधार बलियो चाहिँ प्रतिबद्धता सहितको चाहिँ काम कारबाही गर्ने सेवा सार्वजनिक सेवा हो। अनुशासनमा आधारित, अनुशासनमा डिसिप्लिनमा रहेर काम गर्न सकिएन भने, नैतिक मूल्य र मान्यतामा रहेर काम गर्न सकिएन भने त्यो कामको कुनै औचित्य छैन। त्यसै डिसिप्लिनमा ट्र्याकमा गर्ने, आफ्नो सर्टेन आउने भनेको छ 10 बजे आउने भने 4 बजे जानु भनेको छ 10 बजे 11 बजे आउँछ, खाजा खानु भनेको आउनु हराएको छ। त्यस्तो खालको इनडिसिप्लिन चाहिँ इम्पोज डिसिप्लिन भए पनि डिसिप्लिन सुड बी नेसेसरी। त्यो डिसिप्लिनमा आधारित सेवा आवश्यक छ। अनुत्पादन र अनैतिक काम कारबाहीलाई रोक्ने त्यस्ता खालका चाहिँ अनैतिक गतिविधि हुन लागे सङ्गठनमा भने अथवा कुनै पनि क्षेत्रमा अनुत्पादक काम कारबाही हुन लाग्यो भने त्यसलाई रोक्न सक्ने क्षमता, त्यस्तो खालको क्षमता भएको सेवा पनि के रहेछ त? यो निजामती सेवा, असल निजामती सेवा रहेछ। र समाज, जनता र सरकारको उत्तरदायी सेवा पनि निजामती सेवा रहेछ भने असल प्रशासनिक अभ्यासलाई अवलम्बन गरेको प्रशासनिक अभ्यास असल हुनु पर्यो, नैतिक मोरल लेसनमा हुनु पर्यो, सही वेमा हुनु, जनतामा आधारित हुनु, सरकारमा आधारित, सरकारको इन्ट्रेस्टमा आधारित, जनताको इन्ट्रेस्टमा आधारित हुनु पर्यो। त्यस्तो खालको असल प्रशासनिक अभ्यास सहितको निजामती सेवा असल निजामती सेवा हो। कामप्रति पारदर्शी हुनु पर्यो, नागरिकप्रति उत्तरदायी हुनु पर्यो, काम पारदर्शी र जवाबदेही हुनु पर्यो, काम पारदर्शी पनि हुनु पर्यो, जवाबदेही पनि हुनु पर्यो, नागरिक र प्रतिनिधि सेवाप्रति जवाबदेही हुनु पर्यो हैन। प्रतिस्पर्धी अभ्यासलाई अवलम्बन गरेको, तालिम लगायत व्यवसायिक क्षेत्रमालाई चाहिँ अवलम्बन गरेको हुनु पर्यो। देशको सामाजिक र आर्थिक विकासलाई प्रतिबद्ध गर्नु पर्यो। देश र त्यस्तो खालको निजामती सेवा असल निजामती सेवा जसले राष्ट्र र चाहिँ समाज र राष्ट्रको
देशको राष्ट्रको आर्थिक विकासमा टेवा पर्छ, इन्ट्रेस्ट लाग्छ, त्यस्तो खालको सेवा हुनुपर्छ। देशको सामाजिक तथा आर्थिकमा समाजमा साझेदारीको कुराहरूमा एनजिओ आइएनजिओ नेसनल इन्ट्रेस्ट फोरमहरूमा पनि साझेदारीको कुरा, उत्कृष्ट छनौट प्रणाली बेस्ट सेलेक्सन प्र्याक्टिसलाई कन्टिन्युटी दिनु पर्यो र बेस्ट मान्छेले बेस्टै दिन्छ, त्यस्तो खालको सेलिब्रिटीलाई आएर बाहिर दिने सेवाहरूको पनि हो। राइट रिवार्ड एन्ड पनिसमेन्टका कुराहरू पनि यसमा हुनु पर्यो र राइट म्यान राइट प्लेको राम्रो कुन मान्छे कुन सेक्टरको हो त्यसलाई त्यही सेक्टरमा लगाउनु पर्यो। काम अनुसारको त्यो मान्छेहरूको क्यापेसिटी र खुबी अनुसारको काम दिनु पर्यो र काम राम्रोलाई पुरस्कृत र नराम्रोलाई के गर्नु पर्यो, पनिसमेन्ट गर्नु, त्यस्तो खालको चाहिँ हाम्रो सिस्टम पुगेको चाहिँ असल निजामती सेवा हो। त्यसै हुनाले असल निजामती सेवा हुनको लागि यी यावत कुराहरू 19वटा बुलेट मैले दिएँ, जुन कुशल र प्रभावकारी हुनुपर्यो, सरकारको उत्कृष्ट प्राविधिक र नीतिगत सल्लाह दिन सक्ने, उच्च स्तरीय पेसागत हुनु पर्यो, उच्च र स्तरीय पेसागत हुनु पर्यो, सांस्कृतिक संरचनालाई व्यवस्थापन गर्न योग्य हुनु पर्यो, संविधानमा कानुनको आधारमा दिइने हुनु पर्यो, सार्वजनिक हितमा आधारित बलियो प्रतिबद्धता हुनु पर्यो, अनुशासनमा आधारित हुनु पर्यो, अनुत्पादक र अनैतिक कामलाई रोक्न सक्ने क्षमता हुनु पर्यो, समाज जनता र सरकारप्रति उत्तरदायी प्रतिनिधित्वमूलक खालको निजामती सेवा हुनु पर्यो, असल हुनलाई असल प्रशासनिक अभ्यासलाई निरन्तरता गरेको, कामप्रति पारदर्शी, जनताप्रति नागरिकप्रति उत्तरदायी हुनु पर्यो, नागरिकप्रति र प्रतिनिधित्व र सेवाप्रति जवाबदेही हुनु पर्यो, प्रतिस्पर्धी अभ्यासलाई निरन्तरता दिएको हुनु पर्यो, तालिम र वृद्धि विकासका कुरालाई अवलम्बन गरेको हुनु पर्यो, देशको सामाजिक र आर्थिक विकासको बृहत्तर हितको लागि काम गर्न सक्ने सर्भिस हुनु पर्यो। त्यस्तो खालको सेवालाई असल निजामती सेवा भनिन्छ भने उत्कृष्ट छनौट प्रणालीलाई अवलम्बन गरेको हुनु पर्यो, राइट म्यान राइट प्लेस र रिवार्ड एन्ड पनिसमेन्टका चाहिँ प्रिन्सिपलहरू बोकेको चाहिँ त्यस्तो खालको निजामती सेवा असल निजामती सेवा हो भनेर यहाँलाई मैले क्लियर गरेँ। यति बुलेट तपाईँले 19वटा बुलेट लेख्नुभयो भने, बुलेटहरू सम्झनुभयो भने तपाईँले जति पनि तपाईँले यसलाई डिस्क्राइब गर्न सक्नुहुन्छ। यसरी तपाईँले क्लियर कटमा कुशल राजनीतिक यसरी असल निजामती सेवाका गुणहरू के हुन् भनेर यति 19वटा बुलेटलाई, त्यो बुलेटलाई पनि तपाईँले दुई लाइन लेखिदिनुभयो भने यसलाई 3 पारा हुन्छ। त्यसो हुनाले यो बुलेट जान्न जरुरी छ। यो बुलेटलाई डिस्क्राइब गर्नलाई पनि त्यति नै जान आवश्यक छ। तर कम्तीमा यो बुलेटलाई तपाईँले रिमेम्बर गर्नुभयो भने अब यो खालको असल निजामती सेवाका गुण के हुन् भनेर तपाईँलाई डिस्क्राइब गर्न, तपाईँलाई लेख्न कुनै समस्या हुने छैन। यसरी हामीले असल निजामती सेवाका गुणहरूको बारेमा यो स्लाइडमा डिस्क्राइब गर्यौँ।